एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। सशस्त्र युद्ध गरिरहेको पार्टी नेकपा माओवादी 2064 सालमा सम्पन्न ऐतिहासिक पहिलो संविधान सभा निर्वाचनबाट पहिलो पार्टी बन्यो र सोही पार्टीको अध्यक्ष प्रचण्ड 2065 साउनको अन्तिम साता देशको कार्यकारी पद प्रधानमन्त्रीमा आसीन भए। सशस्त्र जनयुद्ध मार्फत सत्ता कब्जाको लक्ष्य राख्ने माओवादी शान्तिपूर्ण राजनीति हुँदै प्रशासनिक केन्द्रको नेतृत्वमा पुग्नु आफैमा अविश्वसनीय थियो। तर जति तामझामका साथ प्रचण्ड सिंहदरबार आसीन भए त्यति सुखद हुन सकेन उनको कार्यकाल। देशको 33 र गणतन्त्र नेपालको पहिलो निर्वाचित प्रधानमन्त्री प्रचण्डले 290 दिनमै प्रधानमन्त्रीबाट राजीनामा दिएर सत्ताबाट बाहिरिनु पर्यो। तत्कालीन प्रधान सेनापति रूपमाङ्गत कटुवालाई थमौती दिने निर्णयलाई तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले उल्ट्याइदिएपछि प्रचण्डले नागरिक सर्वोच्चता नभएको भन्दै पदत्याग गरेका थिए। तत्पश्चात देशको राजनीतिमा ठुलै उतार चढाव आयो। माओवादी नागरिक सर्वोच्चताको नाममा आन्दोलनमा होमियो, राजनीतिक दलहरूबीच दूरी बढ्दै गयो। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा माओवादीले निर्णायक जनविद्रोह भन्दै 6 दिने आम हडताल गर्यो। तर सफलता हात नलाग्दा कार्यकर्ता निराश हुँदै घर फर्किनु पर्यो। माधव नेपालले 2067 असारमा राजीनामा दिएपछि प्रचण्ड पुनः प्रधानमन्त्रीको उम्मेदवार बने। काङ्ग्रेसको तर्फबाट रामचन्द्र पौडेल र प्रचण्डबीच 7 पटक प्रतिस्पर्धा भयो। प्रचण्ड प्रधानमन्त्रीका लागि 7 पटकसम्म प्रतिस्पर्धामा उत्रिए। रामचन्द्र पौडेल भने 17 पटकसम्म प्रधानमन्त्री पदका लागि एक्लै भिडिरहे। अन्तत प्रचण्डकै विशेष पहलमा तत्कालीन एमाले अध्यक्ष झलनाथ खनाल प्रधानमन्त्रीमा निर्वाचित भए दुनियाँलाई चकमा दिँदै। यद्यपि झलनाथ सरकार पनि लामो समय टिक्न सकेन। माओवादीभित्र धोबीघाट काण्ड भयो। आफू विरुद्ध आफ्नै मुख्य नेताहरूको गुटबन्दीको बीच प्रचण्डले डाक्टर बाबुराम भट्टराईलाई प्रधानमन्त्री पदमा निर्वाचित गराए मधेसी मोर्चासँग सहकार्य गर्दै। बाबुराम भट्टराईकै पालामा सेना समायोजनको काम सकियो। तर असन्तुष्ट हुँदै मोहन वैद्यहरूले पार्टी विभाजन गरे। राजनीतिक दलहरूबीच विवाद बढ्दै जाँदा पहिलो संविधान सभा विघटन भयो। सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीलाई मन्त्री परिषद अध्यक्ष मानेर दोस्रो संविधान सभाको निर्वाचन गराउनु पर्यो। सोही निर्वाचनमा माओवादी पार्टी नराम्रोसँग पराजित भएर तेस्रो स्थानमा खुम्चियो। प्रचण्ड स्वयं पनि काठमाडौँ क्षेत्र नम्बर 10 पराजित भए। सुरुमा देशव्यापी धाँधली भएको भन्दै मतगणना बहिष्कार गरेको माओवादी सामु परिणाम स्वीकार्नुको विकल्प थिएन। त्यसपछि मधेस केन्द्रित र साना दलहरूको झुण्ड लिएर पुनः पहिचानको आन्दोलनमा होमिए प्रचण्ड। दोस्रो संविधान सभाको पहिलो वर्ष पुग्नै लाग्दा संसदमा काङ्ग्रेस एमाले जबरजस्ती संविधान पारित गर्ने कार्यसूची अगाडि बढाएपछि माओवादी र काङ्ग्रेस एमाले बीच संसदमै मुरा मुङ्री समेत चल्यो। यसबीचमा देशले विनाशकारी भूकम्पको सामना गर्नु पर्यो। त्यसपछि भने राजनीतिक दलहरूलाई एकै ठाउँमा उभ्याउन बाध्य बनायो। प्रतिपक्षमा रहेन पनि माओवादी अध्यक्ष प्रचण्डले सबै दललाई विपत्तिको सामना गर्न एकै ठाउँमा ल्याउन विशेष भूमिका खेले। 2072 जेठ 25 गते काङ्ग्रेस एमालेसँग मिलेर तत्कालीन एकीकृत माओवादीले 16 बुँदे सहमति गर्दै संविधानको पहिलो मस्यौदा जारी गर्ने वातावरण तयार भयो। त्यसैको जगमा असोज 3 गते पहिलोपटक जननिर्वाचित संविधान सभाबाट संविधान जारी भयो। भलै संविधान सर्वस्वीकार्य भने हुन सकेन। मधेसी र केही जनजाति दलहरूले संविधानलाई अस्वीकार गरे। स्पष्ट के हो भने यिनै प्रचण्डको सहयोग बिना संविधान जारी गर्न असम्भव थियो। राजनीतिक जीवनको धेरै कालखण्ड विद्रोहीको भूमिकामा देखिने प्रचण्डले संविधान निर्माणमा खेलेको भूमिका उनकै मन नपराउनेहरूबाट प्रशंसा भयो। राजनीतिमा उनको भूमिका प्रशंसा भए पनि पार्टीमा भने उनको भूमिकामा दरार देखियो। 13,000 बढीको ज्यान जाने गरी गरिएको जनयुद्धकै सहयात्री विश्वास पात्र बनेनन् प्रचण्डका। डाक्टर बाबुराम भट्टराईले संविधान जारी भए लगत्तै नयाँ शक्ति बनाउने भन्दै पार्टी परित्याग गरे। जसले जसरी विश्लेषण गरे पनि पछिल्लो 22-23 वर्ष यता नेपाली राजनीति प्रचण्डको नाम लिनै पर्ने बाध्यता जस्तै बनेको छ। देशको राजनीति शान्ति प्रक्रिया यता प्रचण्डकै वरिपरि घुमिरहेको छ। कुनै न कुनै कोणबाट प्रचण्डको भूमिका र उपस्थिति अनिवार्य बनेको छ नेपाली राजनीतिमा। सशस्त्र युद्धकालीन स्कुलको इतिहास विषयको आरोप उनीमाथि उनकै सहयात्रीहरूबाट लागे पनि प्रचण्डले नेपाली जनतालाई राजनीतिक रूपमा सचेत बनाउन मुख्य भूमिका खेलेका छन्। आफ्नो पहिचान गुमाएका जनतालाई पहिचानको खोजी गर्न सक्ने प्रचण्डले नै बनाए।
कांग्रेस एमालेलाई कहिले खुशीले त कहिले बाध्यताले गणतन्त्र संघीयता धर्मनिरपेक्ष समानुपातिक समावेशीको प्रतिनिधित्वको एजेन्डा टेकाउँदै यहाँसम्म ल्याइपुर्याएका छन् प्रचण्डले। राजनीतिक विश्लेषक झलक सुवेदी प्रचण्डलाई गणतान्त्रिक आन्दोलनको अगुवाईकर्ता मान्छन्। नेपाली राजनीतिमा प्रचण्डको स्पेस चाहिँ नेपालको 47 सालको संवैधानिक व्यवस्थालाई विस्थापित गरेर गणतन्त्र नेपाल ल्याउने कुरामा उनले गरेको खेलेको भूमिका नै प्रचण्डको नेपालको राजनीतिक इतिहासमा रहने स्पेस हो। गणतन्त्रको स्थापनाको मुभमेन्टको अगुवाई चाहिँ प्रचण्डले गरेका हुन्। सशस्त्र जनयुद्धबाट त्यो स्पेस निर्माण भएको हो, नत्र अघिल्लो संवैधानिक व्यवस्था र त्यसलाई त्यसको व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी लिइरहेका दलहरू अथवा त्यसको नेतृत्व गरिरहेको कङ्ग्रेस र एमाले हो नि त। उनीहरू चाहिँ 58-59, 60-60 पनि त्यो संविधानमा परिवर्तन नगर्ने भनेर बसिरहेको थिए। मुभमेन्टको दबावले चाहिँ यहाँसँग आयो। यो बिचमा केही अन्तर्राष्ट्रिय मिडियालाई प्रचण्डलाई पूर्व क्रान्तिकारी भनेर सम्बोधन गरे। इतिहासको अध्यायमा चुनवान बैठक हुँदै 12 बुधे समझदारीसम्म र संसदीय प्रणाली भएको संविधानलाई स्वीकार गर्ने अवस्थासम्म आउँदा प्रचण्डको यात्राले पनि क्रान्ति बिसाउन थाल्यो भन्ने विश्लेषण साँचो सिद्ध नै भयो भनौँ। सिद्धान्तको अडिग हुन नसकेकोले माओवादी पटक पटक फुटेको विश्लेषण गरिन्छ। तर राजनीतिक विश्लेषक सिके लाल भने प्रचण्डको बाटोलाई सही मान्छन्। नेपालको भू राजनीतिक परिस्थिति र सामाजिक संस्कारको आधारमा आफू र कार्यनीतिलाई रूपान्तरण गर्न प्रचण्डमा खुबिरहेको विश्लेषण गर्छन् सिकेलाल। सिद्धान्त मूलत जुनसुकै राजनीतिक आस्थाको के हो भने सामान्य जनको सर्वोत्तम हित हुनुपर्छ भने न सिद्धान्त हो मूलत। त्यो सिद्धान्तको रणनीति र कार्यनीति फरक फरक हुन्छ। रणनीतिको दृष्टिकोणबाट हेर्ने हो भने उनले माओवाद रोजे र कार्यनीतिको रूपमा हेर्ने हो भने उनले के रोजे भने माओवादको पनि शक्ति भनेको बन्दुकको नालबाट निस्किन्छ भन्ने कार्यनीति रोजे। तर काम गर्दै जाँदा उनले सायद के देखे भने नेपालको भू राजनीतिक परिस्थिति र यहाँको सामाजिक विविधतामा यो माओवाद भन्दा पनि बरु शान्तिपूर्ण राजनीति र विविधताको राजनीति। माओवाद भने एकात्मकता हो तर नेपालमा त विविधता त यथार्थ हो। यथार्थ विविधता भएपछि बरु बहुलवादमा जाँदाखेरि उपयुक्त हुन्छ भने उनले बुझे र उनले आफूलाई रूपान्तरण गरे। तर सिद्धान्त च्युत भएको म मान्दिनँ। सिद्धान्त राजनीतिमा उनी मात्रै किन, जोसुकै पनि गणतन्त्रको राजनीति गर्ने हो भने सामान्य जनताको हितलाई सर्वोपरि राख्नुपर्छ। त्यो उनले नगरिकन त राजनीति गर्न सक्दैनन्। उनले आफ्नो कार्यनीति परिवर्तन गरेका चाहिँ पक्कै हो। धेरै उतार चढाव र हन्टरको बिच यिनै प्रचण्ड देशको 39 औँ प्रधानमन्त्री बनेका छन्। उनी आफैले अनुभव नभएका कारण पहिलो प्रधानमन्त्रीकाल सफल नभएको स्वीकार गरिसकेका छन्। पहिलो 9 महिना प्रधानमन्त्रीकालदेखि दोस्रो प्रधानमन्त्रीकालसम्म आइपुग्न उनलाई 9 वर्ष लागेको छ। विपरीत विचारधाराको पार्टीलाई मुख्य सारथी बनाउँदै आगामी 9 महिने कालखण्डका लागि प्रधानमन्त्री भएका प्रचण्डको अहिलेको अवस्था पनि खुकुरीको धारमा अड्किएको छ। प्रचण्डले असन्तुष्ट पक्षलाई सन्तुष्ट बनाउने प्रयत्न गर्दै संविधान कार्यान्वयन, छेद विच्छेद देशको पुनर्निर्माण, भ्रष्टाचार महँगी नियन्त्रण, अति चरम अभावको बीच दैनिकी गुजारिरहेका आम जनताको चासोलाई 9 महिनामा कसरी सम्बोधन गर्न सक्लान्, यी प्रचण्डका लागि आगामी चुनौतीहरू हुन्। प्रचण्डले यी सबै चुनौतीहरूको उचित व्यवस्थापन र सम्बोधन गर्लान् या फेरि अनुभवको कमी र सबैतिरबाट असहयोग भएको भन्दै पन्छिएलान्, यो भने हेर्न बाँकी छ। एबीसी रिपोर्टर लोक गुरुङ काठमाडौँ। एबीसी न्यूज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। देशको राजनीति शान्ति प्रक्रिया त प्रचण्डकै वरिपरि घुमिरहेको छ। कुनै न कुनै कोणबाट प्रचण्डको भूमिका र उपस्थिति अनिवार्य बनेको छ नेपाली राजनीतिमा। सशस्त्र युद्धकालीन स्कुलको इतिहास विषयको आरोप उनीमाथि उनकै सहयात्रीहरूबाट लागे पनि प्रचण्डले नेपाली जनतालाई राजनीतिक रूपमा सचेत बनाउन मुख्य भूमिका खेलेका छन्। आफ्नो पहिचान गुमाएका जनतालाई पहिचानको खोजी गर्न सक्ने प्रचण्डले नै बनाए। काङ्ग्रेस एमालेलाई कहिले खुसीले त कहिले बाध्यताले गणतन्त्र संघीयता धर्मनिरपेक्ष समानुपातिक
समावेशीको प्रतिनिधित्वको एजेन्डा टेकाउँदै यहाँसम्म ल्याइपुर्याएका छन् प्रचण्डले। राजनीतिक विश्लेषक झलक सुवेदी प्रचण्डलाई गणतान्त्रिक आन्दोलनको अगुवाईकर्ता मान्छन्। नेपाली राजनीतिमा प्रचण्डको स्पेस चाहिँ नेपालको 47 सालको संवैधानिक व्यवस्थालाई विस्थापित गरेर गणतन्त्र नेपाल ल्याउने कुरामा उनले गरेको खेलेको भूमिका नै प्रचण्डको नेपालको राजनीतिक इतिहासमा रहने स्पेस हो। गणतन्त्रको स्थापनाको मुभमेन्टको अगुवाई चाहिँ प्रचण्डले गरेका हुन्, सशस्त्र जनयुद्धबाट त्यो स्पेस निर्माण भएको हो। नत्र अघिल्लो संवैधानिक व्यवस्था र त्यसलाई त्यसको व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी लिइरहेका दलहरू अथवा त्यसको नेतृत्व गरिरहेको कङ्ग्रेस र एमाले हो नि त। उनीहरू चाहिँ 58-59, 60-60 पनि त्यो संविधानमा परिवर्तन नगर्ने भनेर बसिरहेको थिए। मुभमेन्टको दबावले चाहिँ यहाँसम्म आयो। यो बिचमा केही अन्तर्राष्ट्रिय मिडियालाई प्रचण्डलाई पूर्व क्रान्तिकारी भनेर सम्बोधन गरे। इतिहासको अध्यायमा चुनवान बैठक हुँदै 12 बुधे समझदारीसम्म र संसदीय प्रणाली भएको संविधानलाई स्वीकार गर्ने अवस्थासम्म आउँदा प्रचण्डको यात्राले पनि क्रान्ति बिसाउन थाल्यो भन्ने विश्लेषण साँचो सिद्ध नै भयो भनौँ। सिद्धान्तको अडिग हुन नसकेकोले माओवादी पटक पटक फुटेको विश्लेषण गरिन्छ। तर राजनीतिक विश्लेषक सिके लाल भने प्रचण्डको बाटोलाई सही मान्छन्। नेपालको भू राजनीतिक परिस्थिति र सामाजिक संस्कारको आधारमा आफू र कार्यनीतिलाई रूपान्तरण गर्न प्रचण्डमा खुबिरहेको विश्लेषण गर्छन् सिके लाल। सिद्धान्त मूलत जुनसुकै राजनीतिक आस्थाको के हो भने सामान्य जनको सर्वोत्तम हित हुनुपर्छ भने न सिद्धान्त हो मूलत। त्यो सिद्धान्तको रणनीति र कार्यनीति फरक फरक हुन्छ। रणनीतिको दृष्टिकोणबाट हेर्ने हो भने उनले माओवाद रोजे र कार्यनीतिको रूपमा हेर्ने हो भने उनले के रोजे भने माओवादको पनि शक्ति भनेको बन्दुकको नालबाट निस्किन्छ भन्ने कार्यनीति रोजे। तर काम गर्दै जाँदा उनले सायद के देखे भने नेपालको भू राजनीतिक परिस्थिति र यहाँको सामाजिक विविधतामा यो माओवाद भन्दा पनि बरु शान्तिपूर्ण राजनीति। एबिसी न्यूज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबिसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबिसी न्यूज नेपाल डाउनलोड योर फोन। सशस्त्र युद्ध गरिरहेको पार्टी नेकपा माओवादी 2064 सालमा सम्पन्न ऐतिहासिक पहिलो संविधान सभा निर्वाचनबाट पहिलो पार्टी बन्यो र सोही पार्टीको अध्यक्ष प्रचण्ड 2065 साउनको अन्तिम साता देशको कार्यकारी पद प्रधानमन्त्रीमा आसीन भए। सशस्त्र जनयुद्ध मार्फत सत्ता कब्जाको लक्ष्य राख्ने माओवादी शान्तिपूर्ण राजनीति हुँदै प्रशासनिक केन्द्रको नेतृत्वमा पुग्नु आफैमा अविश्वसनीय थियो। तर जति तामझामका साथ प्रचण्ड सिंहदरबार आसीन भए त्यति सुखद हुन सकेन उनको कार्यकाल। देशको 33 औं र गणतन्त्र नेपालको पहिलो निर्वाचित प्रधानमन्त्री प्रचण्डले 290 दिनमै प्रधानमन्त्रीबाट राजीनामा दिएर सत्ताबाट बाहिरिनु पर्यो। तत्कालीन प्रधान सेनापति रूपमाङ्गत कटुवालाई थमौती दिने निर्णयलाई तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले उल्ट्याइदिएपछि प्रचण्डले नागरिक सर्वोच्चता नभएको भन्दै पदत्याग गरेका थिए। तत्पश्चात देशको राजनीतिमा ठुलै उतार चढाव आयो। माओवादी नागरिक सर्वोच्चताको नाममा आन्दोलनमा होमियो, राजनीतिक दलहरूबीच दूरी बढ्दै गयो। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा माओवादीले निर्णायक जनविद्रोह भन्दै 6 दिने आम हडताल गर्यो। तर सफलता हात नलाग्दा दोस्रो संविधान सभाको पहिलो वर्ष पुग्नै लाग्दा संसदमा काङ्ग्रेस एमाले जबरजस्ती संविधान पारित गर्ने कार्यसूची अगाडि बढाएपछि माओवादी र काङ्ग्रेस एमाले बीच संसदमै मुरा मुङ्ग्री समेत चल्यो। यसबीचमा देशले विनाशकारी भूकम्पको सामना गर्नु पर्यो। त्यसपछि भने राजनीतिक दलहरूलाई एकै ठाउँमा उभ्याउन बाध्य बनायो। प्रतिपक्षमा रहेन पनि माओवादी अध्यक्ष प्रचण्डले सबै दललाई विपत्तिको सामना गर्न एकै ठाउँमा ल्याउन विशेष भूमिका खेले। 2072 जेठ 25 गते काङ्ग्रेस एमालेसँग मिलेर तत्कालीन एकीकृत माओवादीले 16 बुधे सहमति गर्दै संविधानको पहिलो मस्यौदा जारी गर्ने वातावरण तयार भयो। त्यसैको जगमा असोज 3 गते पहिलो पटक जननिर्वाचित संविधान सभाबाट संविधान जारी भयो। भलै संविधान सर्वस्वीकार्य भने हुन सकेन। मधेसी र केही जनजाति दलहरूले संविधानलाई अस्वीकार गरे। स्पष्ट के हो भने यिनै प्रचण्डको सहयोग बिना संविधान जारी गर्न असम्भव थियो। राजनीतिक जीवनको धेरै कालखण्ड विद्रोहीको भूमिकामा देखिने प्रचण्डले संविधान निर्माणमा खेलेको भूमिका उनकै मन नपराउनेहरूबाट प्रशंसा भयो।
राजनीतिमा उनको भूमिका प्रशंसा भए पनि पार्टीमा भने उनको भूमिकामा दरार देखियो। 13,000 भन्दा बढीको ज्यान जाने गरी गरिएको जनयुद्धकै सहयात्री विश्वास पात्र बनेनन् प्रचण्डका। डाक्टर बाबुराम भट्टराईले संविधान जारी भए लगत्तै नयाँ शक्ति बनाउने भन्दै पार्टी परित्याग गरे। जसले जसरी विश्लेषण गरे पनि पछिल्लो 22-23 वर्ष यता नेपाली राजनीति प्रचण्डको नाम लिनै पर्ने बाध्यता जस्तै बनेको छ। कार्यकर्ता निराश हुँदै घर फर्किनु पर्यो। माधव नेपालले 2067 असारमा राजीनामा दिएपछि प्रचण्ड पुनः प्रधानमन्त्रीको उम्मेदवार बने। काङ्ग्रेसको तर्फबाट रामचन्द्र पौडेल र प्रचण्डबीच 7 पटक प्रतिस्पर्धा भयो। प्रचण्ड प्रधानमन्त्रीका लागि 7 पटकसम्म प्रतिस्पर्धामा उत्रिए। रामचन्द्र पौडेल भने 17 पटकसम्म प्रधानमन्त्री पदका लागि एक्लै भिडिरहे। अन्तत प्रचण्डकै विशेष पहलमा तत्कालीन एमाले अध्यक्ष झलनाथ खनाल प्रधानमन्त्रीमा निर्वाचित भए दुनियाँलाई चकमा दिँदै। यद्यपि झलनाथ सरकार पनि लामो समय टिक्न सकेन। माओवादीभित्र धोबीघाट काण्ड भयो। आफू विरुद्ध आफ्नै मुख्य नेताहरूको गुटबन्दीको बीच प्रचण्डले डाक्टर बाबुराम भट्टराईलाई प्रधानमन्त्री पदमा निर्वाचित गराए मधेसी मोर्चासँग सहकार्य गर्दै। बाबुराम भट्टराईकै पालामा सेना समायोजनको काम सकियो। तर असन्तुष्ट हुँदै मोहन वैद्यहरूले पार्टी विभाजन गरे। राजनीतिक दलहरूबीच विवाद बढ्दै जाँदा पहिलो संविधान सभा विघटन भयो। सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीलाई मन्त्री परिषद अध्यक्ष मानेर दोस्रो संविधान सभाको निर्वाचन गराउनु पर्यो। सोही निर्वाचनमा माओवादी पार्टी नराम्रोसँग पराजित भएर तेस्रो स्थानमा खुम्चियो। प्रचण्ड स्वयं पनि काठमाडौँ क्षेत्र नम्बर 10 पराजित भए। सुरुमा देशव्यापी धाँधली भएको भन्दै मतगणना बहिष्कार गरेको माओवादी सामु परिणाम स्वीकार्नुको विकल्प थिएन। त्यसपछि मधेस केन्द्रित र साना दलहरूको झुण्ड लिएर पुनः पहिचानको आन्दोलनमा होमिए प्रचण्ड।